जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, कार्यक्रम विपदमा यहाँलाई स्वागत छ। बाँके जिल्लामा हरेक वर्ष चाहिँ बाढी आगलागीका घटना हुने गरेको छ र एउटा आज यस्तो ठाउँ हामी पुग्दैछौँ जो चाहिँ आगलागीबाट धेरै क्षति भएको छ र यस आगलागीमा चाहिँ यहाँ खरको छाना भएका घरहरू थिए र त्यो प्रभावित भएर पूर्ण रूपमा जलेको अवस्था छ। नरैनापुर, बाँके जिल्लाको नरैनापुर गाउँपालिका जो चाहिँ दुर्गम रूपमा परिचित थियो र अहिले सुगम यातायातको हिसाबले पनि पहुँच भएको छ, तर आगलागी विपदको घटनामा चाहिँ एकदमै दुर्गम एरिया पर्छ। बाँके जिल्ला र अन्य ठाउँभन्दा यहाँ चाहिँ हरेक वर्ष चाहिँ आगलागीका घटना हुने गरेको छ। हिजो मात्र भनेको 21 गते करिब दिउँसो 3 बजे आगलागी भएको छ नरैनापुर गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने खोदावा गाउँमा। हामी हेर्न सक्छौँ, यो पछाडिमा यहाँ साथीलाई अनुरोध गर्न चाहन्छौँ। पछाडिको एउटा दृश्य यो चाहिँ एउटा अम्बाको बोट बिरुवा हेर्न सक्छौँ र त्यो घरबाट फकिरे भन्ने व्यक्तिको घरबाट, फकिरे खाँको घरबाट आगलागी सुरु भएको अवस्था थियो र त्यो घरमा आगलागी भइसकेपछि यहाँ चाहिँ 67वटा पूर्ण रूपमा घर जलेको छ भने यसका अलावा चाहिँ 37वटा गोठ जलेको छ र यसै गरी 6वटा आंशिक घर र अन्य यस्ता पक्की घर र त्यसपछि मोटरसाइकलहरू, साइकलहरू र लगायत चाहिँ घरमा भएका सामग्रीहरू पूर्ण रूपमा जलेको अवस्था छ भने हिजो जिल्ला विपद व्यवस्थापन समिति र त्यसपछि नेपाल रेड क्रस, नेपाल सुरक्षाकर्मी लगायतको टिमले चाहिँ राति नै रिस्पोन्सको काम गर्नुभयो र यहाँका स्थानीयहरूले पनि पूर्ण रूपमा सहयोग गरेर आगो नियन्त्रणमा आयो र आगो नियन्त्रण गर्नलाई यहाँ नरैनापुर गाउँपालिकामा भएको एउटा दमकल, यसै गरी नेपालगञ्जबाट आयो, कोहलपुर नगरपालिकाले पठायो र त्यो सबै र त्यसपछि यहाँ ठाउँ ठाउँमा बोरिङ फिट छ र बोरिङबाट पनि पानी तानिएर आगो नियन्त्रण गर्ने प्रयास भएको छ र नियन्त्रण पूर्ण रूपमा भइसकेको अवस्था छ भने र राति नै क्याम्प म्यानेजमेन्ट जो चाहिँ हामी यतातिर हेर्न सक्छौँ, यसमा चाहिँ राति नै सुरक्षाकर्मी र स्थानीय व्यक्तिहरू र रेडक्रस कर्मी सबै मिलेर चाहिँ यहाँ टेन्ट टँगाइसकेको अवस्था छ र टेम्पो बेलुका चाहिँ सबैजनालाई खाना बस्ने व्यवस्था चाहिँ त्यो टेन्टमा गरिएको थियो र यसै गरी ती व्यक्तिहरूलाई तत्काल खानाको व्यवस्था गाउँपालिका र यसका अलावा चाहिँ यहाँको जो चाहिँ अरू सरोकारवाला निकाय थिए उहाँहरूले सहयोग गर्नुभएको अवस्था छ र यहाँ आगलागी किन पटक पटक हुन्छ भन्ने पनि अनुसन्धानको विषय बनेको छ। योभन्दा अगाडि यो चाहिँ चौथो घटना हो नरैनापुर गाउँपालिकामा नै किने 4 पटक नै आगलागीका घटना भइसकेको छ भने योभन्दा अगाडि 1 नम्बर कड्कुइया भन्ने ठाउँको सुइयामा लागेको थियो भने त्यसपछि गएर 6 नम्बर नरैनापुरकै 6 नम्बर वडामा 24 बिघामा आगलागी भयो र यसै गरी बेउचाहवा भन्ने गाउँमा पनि 3 नम्बरमा चाहिँ आगलागी भएको अवस्था छ भने यो पटक पटक किन हुन्छ भन्ने कुरा अनुसन्धानको विषय बनेको छ। हामी हेर्न सक्छौँ टिनाको छाना छ तर घरको जुन स्ट्रक्चर छ, बनाइएको संरचना छ त्यो भनेको काठबाट निर्माण हुन्छ र एक ठाउँबाट आगलागी भयो भने पूर्ण रूपमा सबै घरहरूमा आगलागी हुन्छ र यस प्रकारको यो घटना पटक पटक दोहोरिरहेको छ भने यहाँ मानवीय क्षति भएको छैन, जो चाहिँ हामी अहिले केही त्यसको बारेमा भनौँ रिपोर्ट आएको छैन र यसका अलावा चाहिँ भौतिक क्षति पूर्ण रूपमा भएको अवस्था देख्न सक्छौँ र पशुजनमा क्षति पुगेको छ, यसपछि स्रोत साधनमा क्षति पुगेको छ, खेतमा लगाएका हामी हेर्न सक्छौँ यतापट्टि गहुँको बारी छ, खेतबारी छ र त्यो चाहिँ गहुँ जलेको अवस्था पनि छ र घरमा राखेको त जलेकै जल्यो र यसका अलावा फिल्डमा भएका वा भनौँ खलिहानमा भएका सामग्री पनि जलेको अवस्था छ। यो बाँके जिल्लाको सबभन्दा
ठुलो आग लागेको घटना हो। यहाँ टोटल यदि हामी हेर्ने हो भने हिजो ऱ्यापिड एसेसमेन्ट भन्छ जो द्रुत लेखाजोखा, त्यसमा चाहिँ 172 आएको थियो भनेको सम्पूर्ण आयो र यसपछि त्यो स्क्रिनिङ हुँदै हुँदै आजसम्मको अहिलेसम्म भनेको करिब 12 बज्ने अवस्था भइरहेको छ भने अहिलेसम्म आउँदा 67 घर देखिएको छ भने अझै पनि त्यसको बारेमा चाहिँ एक्सर्साइज भइरहेको छ भने प्रभावित व्यक्तिलाई सक्दो राहत सहयोग गर्नको लागि यहाँ सरोकारवाला निकाय पनि आउने क्रम जारी भएको छ। एकछिनपछि अब अरू निकाय र पालिका त यहाँ स्थानीय सरकार पनि मौजुद भएको अवस्था छ। खोदावा गाउँमा आग लागि भएको अवस्था छ भने यहाँ स्थानीय व्यक्तिसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। एकजना व्यक्ति हामी समक्ष हुनुहुन्छ, तपाईँको नाम? आंगन आहेर। यहाँ कब कैसे घटना हुई गवा है? अब लड़के बच्चे खेत उठे ढाबले रखे रहे, पता नहीं कस के आग लाग गवा। हम लोग घरे अपने मैंने बैठे रहे, गेहूँ काट काट आवा रहा, पता लाग के मैंने आग लाग गवा तो दोबरा का तो एक बुझाव तो कोई कुआं डाल तो कुछ रहा नहीं, नल में पानी उठे नहीं मिला और बढ़त बढ़त आग बढ़ गवा। और घर कुरिया जब घर के अंदर पक्का घर रहा वो तो फूस तो जलिन गवा, पक्का घर में जो सर सामान है वह सब जल गवा। और मोटरसाइकिल कोई जल गई, कोई के पलेसर जल गवा, कोई के कुछ जल गवा। बहुत हान भवा है यहाँ। सबसे समझते कहो संझा कहन ये अरे आगे गांव पालिका वाले और सशक्त वाले आए तो मैंने बल्ब जलवाए देन है, उसे बत्ती सत्ती घर बनाए के देन है। तो लड़के बच्चन का रात भर रखा गया है, खाना पानी की व्यवस्था कर देन है, सब कुछ यहाँ पर व्यवस्था। आपके यहाँ तो कोई आदमी आग में पड़ के जले वाला तो नहीं? चले तो जल के 3 आदमी कुछ जल गए हैं, चटाए गए हैं और ज़्यादा नहीं हुआ है। मैंने वो अस्पताल गए रहा, अस्पताल से लौट भी आए हैं, लेकिन कुछ ग्रहित हैं वो लोग, कोई के हाथ जल गया है, कोई के जो बूढ़ गवा रहा, कोई कुछ हो गवा रहा। मैंने वो सब वहाँ एम्बुलेंस से गए नेपालगंज, वहाँ से फिर लेकर आए गए। धन्यवाद। यसै गरी हामी स्थानीयवासीसँग कुरा गर्ने क्रममा चाहिँ आपके नाम का है? राम किशोर। ये कैसे घटना हुई गवा है? अभी यहाँ दक्षिण से वो बग्गर से जरा है। ये आपके घर हुए? हाँ। इमें अभी तो दिखा थे सब पूरा डेहरी भी सफा होएगा, ये घर भी होएगा। अब माँ वही कहाँ आपके नुकसान हो चुका है? अब 24 दिन ही छत डाले भवा सब देखो ना हजूर के पड़ा है। इमें जो अभी सामान रहा, सामान तो पूरा दिखा थे जल गवा है। कई जना परिवार हुआ? 12 जना के। कोई अभी राहत वाहत दीस की नहीं? अभी कुछ नहीं। संझा का कहाँ आप खाना खाए? संझा कहीं सब लड़के लाए हैं बनाए दक्षिण से। ये हुआ कैंप बनाए है उमन नहीं गयो टेंट वगैरह जैबे नहीं करो कि नहीं सरकार थोड़ा ना बनाइन है बलाइन है मगर नहीं गवागा है। दर्शकहरू हामी यहाँ हेर्न सक्छौँ आग लागेबाट यहाँ खाद्यान्न घरमा भएका मौजदात भएका सामग्री पनि जलेको अवस्था छ र यहाँ हेर्न सक्छौँ यो पूर्ण रूपमा घर हामी पत्ता लगाउन सक्दैनौँ कुन सामान कहाँ थियो भनेर। हामी चुलो हेर्न सक्छौँ, नलका त्यहाँ छ, भकारी हेर्न सक्छौँ, उहाँ घरको मान्छे हुनुहुन्छ, काम गरिरहनु भएको छ, सामग्री हटाइरहनु भएको छ। आपके घर हो दादा? इधर आवाज है ना? आपके नाम का है? पेशलाल यादव। ये कहाँ से आग लागी शुरू हुआ? बग्गर से लाग है सर। ये कैसे शुरू हुआ रहा, कुछ पता लगा? ना पता लाग है, हम लोग यही घर में बैठ खाते रहे और जब जूठे हाल लेके जब हल्ला हुआ है तब निकले हम, तब देखा भग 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 बरे वो वहाँ से मारे से लोग वो हमारे घर पर आए हुआ है। ये में कई जना के परिवार हो? 7 मिला गए। तो आपके नाम वहाँ लिखा हो गए रहे लेकिन वहाँ झगड़ा बवाल हो लाग, वहाँ से हम चले आए सर। लिखा है हम चले। खाना वाना कहाँ व्यवस्था कर? खाना तो बहन बहनोई लाए रहे वही खावा है। संझा के चल गवा। अभी कहीं से राहत तो नहीं? ना कुछ नहीं मिला, अभी शुरुआत होते है ना। आपके कई ये घर हो, ये घर हो, कई ठो घर है यहाँ? घर रहे सर, एक ही घर बनाए रहे, 2 घर रहे। अच्छा, को आपके घर में रहे वाला सामान तो बहुत कुछ हो सकता है जो एकदम समझाना हो कि वहाँ बहुत नुकसान। हाँ बहुत। हाँ अब देखो सर इमा से हम कुल लेन आए गए ना खटिया कुछ नहीं, खाली लड़के बटोर के भाग गए हन बस। अब तय है कुछ नहीं ले गए, कुछ नहीं ले गए हन, जैसे हम तैसे हन। यो नरैनापुर गाउँपालिकाको खोदावा गाउँमा चाहिँ हामी हेर्दैछौँ आग लागेको दृश्य र यहाँ आग लागि कसरी भयो र यसको चाहिँ अब सूत्र के हुनसक्छ भन्ने चाहिँ सानो एउटा हामी खोज नीति गरिरहेका छौँ। पुग्दैछौँ त्यो घरमा आग लागि भएको ठाउँमा। साथीहरू म एकछिन अगाडि बढिदिनुहोस् त। यहाँ हेर्न सक्छौँ खानेपानीको व्यवस्थापन पनि समस्या छ, शौचालयको पनि व्यवस्थापन त्यति राम्रोसँग छैन अहिले सम्पूर्ण। आपके घर हो चाचा?
आपके नाम का है? जयपत्तर खां। कैसे आग लगी भवा यहाँ? अब हम पता नहीं है, अब हम घर से हुआ से आए तब दुकान वाले रहे तब बिटिया वो चिल्लान की बदला आग लाग। अब बदले वही फिर से जगत रहा, वैसे हुआ से सब पकड़े रहा, तब घर से आए न। आपका यहाँ जैसे कोई बतावत है कि यहाँ खाना बनावत बेर में ऐसा कुछ रहा? हाँ, खाना यहाँ बनता नहीं है। ये कौन सी बग्गर हो? बग्गर, हाँ बग्गरे है। आपके नाम का बतायो? जयपत्तर खां। जयपत्तर खां। आप कई जना के परिवार है? 13 जने। और लोग कहाँ रहा था आप लोग? किधर है घर? घर तो वद्दे हुआ है और ये वद्दे हुआ बग्गर है। हाँ। अच्छा, यहाँ आपके को और नुकसान कहाँ होगा है? अरे नुकसान देखो कहे नहीं, सब यही रहा, सब नुकसान होगा का के। धन्यवाद। क्या नाम है तुम्हारा? सोना। सोना। इधर इधर आओ, इधर आओ। डराओ ना बच्चा, ना डराओ। तुम आग लगी कई बजे देखे रहे हो? 3 बजे लाग रहा। 3 बजे कस के तुम्हें मालूम बा कि आग लगी होगा? हम सब अपने घर में से निकला करा दो अत्ती लाग रहा, तब अत्ती पकड़े रहा बड़े रही वहाँ। तब तुम हल्ला करो, क्या करे रहे? तब हमसे हल्ला करा तब मैंने बुझवावे चले रहे तो सब दौड़े। तुमका लोग का कोई चोट पटक तो नहीं लगा है? हमरा सबके नहीं लाग। आपके नाम का है? मायावती पासी। हाँ। ये कैसे होएगा सब घटना? पापा कोई हम लोगन घरे नहीं रहे, खेत में रहे, कोई घरे नहीं रहा, एक बच्चा नहीं रहा, कुछ नहीं। तो ये आप कैसे जल गवागा यहाँ पर? नल के दारे ये कपड़ा छाटा रहा, वही निकाल के भगिन तो स्कूल के लपट लाग के गवा है उधर। हाँ घास। कौन घर है आपके? आपके वहाँ हमारे घर है। ऐसे और कोई जल गवा है? हमरे परिवारी गोड़ में जर गवा है, सब बेहोश हो गए रहे, तब दोसर मिला, एक जना और जरा है हाथ में ऐसा बनवा कम्मा जरी है। संजा कहीं है? दवाई वही कहाँ से कराए? ए भवा है दवाई वहाँ गंगापुर हेल्थ पोस्ट में, एक बोतल चढ़ा है और गोली दीने, वहाँ खाली मलहम पट्टी भा है। डॉक्टर देखी साहब जांच करी? हाँ जांच करके खाली मलहम पट्टी और खाली दवा दीन है और कुछ। संझा का यहाँ कसके बैठा का लड़के बच्चे और सब का लोग कहाँ रहे रात? ओ पापा ऐसे मैदान में पड़े रहे, कोई खबरिया ना लिया। हमका 2 मिल का हेल्पट पहुँचा दी, लड़के हमारे यार रोवत गावत रहे, दादा भैया चुपवाए राखे नहीं, कोई ना पूछा हरिया धान। अब घटना तो होएगा, दुखद बात है। का करी बापा, कोई नहीं देखैया रहा घर। आग लागी बेटा हरेक क्षेत्र में क्षति पुगेको अवस्था छ भने खाद्यान्न त नष्ट भयो। यसका अलावा चाहिँ भौतिक संरचना पनि नष्ट भयो भने शिक्षामा कतिको असर परेको छ र मानसिक असर कतिको परेको छ भने हामी बालबालिकासँग पनि कुराकानी गर्न गइरहेका छौँ। बाबू के नाम हो तुम्हारा? राम प्रकाश पासी। कहीं पढ़ो तो? 4। कापी किताब कहाँ रखे रहे हो? घर में सर। कौन घर हो आपके? सर कापी किताब बचा कि नहीं बचा? जल गया सर। तब अब कैसे दादा? राम सूरत पासी। ये का लिया हो? ये तो धान हो, कैसे जल गया? ये आग से जर गया है। अभी तक आप नहीं धान दाए रहे? आई दाई पावा रहा, वो हिठे लगा दिन बरगद तरे और नाई कत्ता तक क्षति होएगा? कतरा रहा होई? 4 बीघा का है। कत्ता धान निकरत? निकलत 8 कुंटल। यहाँ खोदावा गाउँमा हामी हेर्न सक्छौँ, जतातिर हेऱ्यौँ उतैतिर घरहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ। यता राख्ने खाद्यान्न राख्ने भकारी छ, हेर्नुहोस् भकारी पनि फुटेको अवस्था छ। यहाँ बाइक हेर्न सक्छौँ, बाइक जलेको अवस्था छ, साइकल जलेको अवस्था छ, घरमा भएको खाद्यान्न जलेको अवस्था छ। यसै गरी धाराहरू जति थिए सम्पूर्ण यस्ता धाराहरू जो चाहिँ त्यसका वार्सल लेदर सबै जलेको छ भने पानीका स्रोत पनि तत्काल उपलब्ध नभएको अवस्था हामी हेर्न सक्छौँ। यसै गरी बोट बिरुवा जति थिए सम्पूर्ण जलेका अवस्था छन् भने घरका छाना थिए र घरका छानाको कारणले चाहिँ सम्पूर्ण जलेको देख्न सक्छौँ हामी। यसै गरी यतातिर हेर्न सक्छौँ, यतातिरको दृश्य हेर्दा पनि अब कृषि उपज वा कृषि उत्पादनका लागि राखिएका यन्त्रहरू पनि जलेको अवस्था छन् भने उपयोगमा ल्याएका मिलहरू थिए, मिल पनि जलेको अवस्था छ र त्यो मिलको चाहिँ हामी हेऱ्यौँ त्यहाँ चाहिँ 7 लाख बराबरको चाहिँ मिल उहाँ ऋण लिनुभएको थियो, ऋणले पनि अब उहाँ डुबेको अवस्था पनि बिलौना गर्नुभएको छ भने यहाँ टाइलबाट अर्थात् खपराबाट छाएका घर थिए र त्यसका संरचना सम्पूर्ण चाहिँ काठ
काठबाट बनेको थियो र घर चाहिँ भत्किसकेको अवस्था छ। यहाँ हेर्न सक्छौँ बाकस हो, त्यसै गरी वो धारा चाहिँ सञ्चालनमा त ल्याउनु भयो तर तैपनि समस्या भइरहेको छ भने सम्पूर्ण ल्याप्स भएको अवस्था छ। यो दृश्य हेर्दाखेरि एकदमै सम्पूर्ण व्यक्ति सम्पूर्ण यहाँ जो चाहिँ सबैको मन दुखेको अवस्था छ भने यस्ता व्यक्तिलाई तत्काल राहतको लागि चाहिँ प्रयास निरन्तर जारी छ र आजसम्म बेलुकासम्म चाहिँ सम्पूर्णले राहत पाउनुहुन्छ भन्ने चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट हामीलाई सूचना पनि प्राप्त भएको छ। र यसै गरी हेल्थको टिम चाहिँ बेलुकै आएर चाहिँ यहाँ जो 3 जना घाइते हुनुहुन्थ्यो उहाँलाई चाहिँ उपचार गर्नुभयो र सम्बन्धित ठाउँमा रेफर गरेर औषधि उपचार गराएर फर्किसकेको अवस्था पनि हामी यहाँ चाहिँ केही व्यक्तिसँग पनि बुझ्यौँ। र यहाँ हेर्न सक्छौँ एकदमै राहतको लागि तत्काल आवश्यकता देखिएको छ र यहाँ चाहिँ घरको बनावट संरचना छ भने यो संरचनालाई चाहिँ अब टिमा के चाहिँ पक्की घर निर्माण गर्नुपर्ने चाहिँ यहाँको स्थानीयवासीको पनि त्यही प्रकारको माग छ। र यो घर चाहिँ अबको दिनमा बाँके जिल्लाको नरैनापुर गाउँपालिका पटक पटक आग लागि हुने र यो ठाउँमा चाहिँ हामीले केही हदसम्म नियन्त्रण गर्ने प्रयास भए तापनि घरको छाना घर बस्तीलाई चाहिँ टायल वा टिनबाट वा चाहिँ पक्की घर बनाउने त्यस्तो ठोस योजना पनि गाउँपालिकाको नभएको अवस्था पनि हामी हेर्न सक्छौँ। यहाँ एकजना चाहिँ घाइते व्यक्ति हामी हेर्न सक्छौँ, उहाँ आग लागिमा परेर घाइते भएको अवस्था छ। आपके नाम का है? गोड़ा रहता पासी। ये कैसे जल गए आप? सामान निकाले लागेन वही हम जल गए। दोनों हाथ में जला है? ये डब्बा से दोनों यहाँ दोनों ओर के जला है, देखो ना सब इधर जल गया। ये को पट्टी मलहम कर दी से आपका? गंगापुर से भाव है भेरी अस्पताल में। संझा का भेरी अस्पताल गए? हाँ भेरी अस्पताल में शाम का। यसै गरी हामी हेर्न सक्छौँ आगो नियन्त्रणको प्रयास जारी रहने क्रममा चाहिँ नरैनापुर गाउँपालिकाको दमकल र अझै पनि पानी भरेर ल्याउने आगो नियन्त्रण गर्ने प्रयास पनि भइरहेको अझै हेर्न सक्छौँ। धुवाँ धुलो त्यो चाहिँ देखिएको छ भने यहाँ घाइते हुनुभएको छ। अच्छा आप जैसे और को घाइते भवा है? अब 3 मिला घायल है, वो 1 मिला और घायल है, इनमें दवाई करावे 3 मिला गवा कर रहा, जरिन 2 मिला सही कर रहा, दवाई भावा 3-4 मिल के जानो। आपका पैसा लिहिन कि फ्री करिन? अब हम का नाय जाने थे बप्पा, हम नाय जाने थे का पैसा कौड़े हम नाय जाने, वो नहीं कहीं नहीं। आपके घर कौन हुए? हमारे बप्पा यही घर में देखो, मेरे कुछ नहीं बचा है, मेरे ताला भरा रहा, सब संपत्ति हमारे जरिगा, जौन 2 लड़के के शादी करे रहे 50 सब जरिगा, जौन कुछ रहा अनजान बोरिंग जौन सब रहा जरिगा। आप देखा जाए सब धान पिसान देखो, कुछ हमारे बचा नहीं, आपके कपड़ा नहीं बचा है। कई जना के परिवार हो? हम परिवार 15 दिन का है, 15 मिला है, लेकिन लड़के सब बांटे हैं अलग अलग सबको है। सब ये घर में देखो ना, सबके घर में सब है सामान देखो जाए। अच्छा घर में रखे वाला सामान जैसे हम देख सका जाता है कि पूरा गेहूं धान जल गया है, ऐसे कुछ चीज गहना लत्ता? हाँ सब बंटवारा वद्दे रखा है, आप देख लीन जाए, सब देख लीन जाए, सब वद्दे धरा है, सब जौन जला है तो सब वद्दे रखा है। दर्शकहरू यहाँ आग लागि भएको अझै नियन्त्रण नभएको अवस्था छ भने आगो नियन्त्रण गर्ने प्रयास अझै पनि जारी रहेको छ। यहाँ यो भनेको गोठ हो र गोठमा राखिएको भुस चाहिँ अहिले जलिरहेको अवस्था छ र नरैनापुर गाउँपालिकाका कर्मचारीहरू लागेर चाहिँ दमकल कर्मचारीहरू चाहिँ आगो नियन्त्रणको प्रयास भइरहेको छ। हामी हेर्न सक्छौँ जस्तापाटा टिनको बनेको घर ल हेर्नुहोस् यो अवस्था छ, हेर्नुहोस् है आग लागिले चाहिँ पूर्ण रूपमा नष्ट भएको अवस्था छ। दर्शकहरू यो चाहिँ दृश्य चाहिँ हामी देखाइरहेका छौँ र एकदमै दुःखद घटना छ नरैनापुर गाउँपालिकाको लागि र यसलाई नियन्त्रण गर्ने प्रयास कुनै अब कसरी गर्ने भन्ने कसैबाट कुनै प्रकारको ठोस योजना पनि नभएको अवस्था छ। बाँके जिल्लाको नरैनापुर गाउँपालिका वडा नम्बर 4 मा खोदावा गाउँमा आग लागि भएको अवस्था छ भने यहाँ लागत भनेको लाभान्वितहरूको जो चाहिँ प्रभावित व्यक्ति छन् उहाँहरूको सेलेक्सन कसरी गर्छौँ, हामी छनौट कसरी गर्छौँ, नाम कसरी लेख्छौँ भन्ने सन्दर्भमा यहाँ चाहिँ एकजना रेड क्रसको प्रतिनिधि हुन्छ, उहाँसँग हामी छलफल गरौँ सोध्छौँ। तपाईँको शुभ नाम? मेरो शुभ नाम यज्ञ नारायण शर्मा। यहाँ कसरी हामी सर्वेक्षण गरिरहेका छौँ, आग लागि भएको अवस्था छ, यसलाई व्यवस्थापन? अब हिजो चाहिँ यहाँ आग लागि भयो र हिजोदेखि नै हाम्रा रेड क्रस कर्मी, नेपाल प्रहरी, नेपाली सेना लगायत विभिन्न सम्बन्धित सरोकार निकायका स्वयंसेवकहरू चाहिँ व्यापक रूपमा परिचालन गरिएको अवस्था छ र आज पूर्ण रूपमा आगो नियन्त्रण गरिसके पश्चात
नेपाल रेड क्रस, नेपाल प्रहरी र स्थानीय प्रतिनिधि, गाउँपालिकाको प्रतिनिधि लगायत 3 जनाको संयुक्त टिम परिचालन गरेर अहिले हामीले डिटेल एसेसमेन्ट चाहिँ द्रुत सर्वेक्षण फर्म चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ भर्ने कार्यक्रम अगाडि बढाइरहेको छौँ। तपाईँ 3टा निकाय भन्नुभयो, 3टा निकायमा परिचालन भएका, यसलाई जस्तै हिजो भन्ने कुरा आयो 172 घर भन्ने आयो, अहिले कति स्क्रिनिङ? अहिले अब हिजो हाम्रो कस्तो भयो चाहिँ घर गिन्ती अनुसार एउटा प्रारम्भिक अनुमान 100 घरभन्दा बढी नै होला भन्ने एउटा अनुमानित थियो। अहिले गएर चाहिँ त्यो टोलीले निश्चित सबैको घरमा, अग्नि पीडितको घरमा पुगेर प्रत्येक घरलाई हेरेर, प्रत्यक्ष रूपमा हेरेर चाहिँ कसको घर हो, कसको गोठ हो गरेर निश्चित रूपमा त्यो एउटा सर्वे जुन हाम्रो फर्म छ त्यो फर्ममा गर्ने हामी चाहिँ। रेड क्रसले के उपलब्ध गरायो? अब अहिले रेड क्रसले चाहिँ तपाईँको तिरपालहरू छ र भाँडाकुँडाहरू पनि छ। अहिले यो डिटेल सर्वे पश्चात नै हाम्रो रेड क्रसको एउटा राहतको कार्यक्रम चाहिँ सर्वे आइसकेपछि आजै बाँड्नुहुन्छ? लगभग सर्वे आइसकेपछि हामी आजै नै बाँड्छौँ। ल, धन्यवाद, थ्याङ्क यू। आज जो चाहिँ आग लागि भएको छ त्यो घर घरमा गएर सर्वेक्षण गर्छन् र सर्वेक्षणको चाहिँ हामी हेर्न सक्छौँ। यहाँ 3टा निकायका व्यक्ति हुनुहुन्छ, नेपाल प्रहरीको, नेपाल रेड क्रस र यहाँको चाहिँ पालिकाको वडाको प्रतिनिधि हुनुहुन्छ। आप यहीं के हुआ जाए? आप जनप्रतिनिधि की गांव के व्यक्ति? सामुदायिक वन के अध्यक्ष। यहाँ घटना जो हुआ, ये घटना में कैसे क्या होगा आप बता सकते? हाँ बिल्कुल, कहाँ से लगा आग, कहाँ से लगा ये हमका कोई जानकारी नहीं है, लेकिन घटना तो हुई हुआ। क्षति कैसे कितना होगा? क्षति तो बहुत हो हुआ है, क्षति बहुत लोग के बहुत हो हुआ है, लेकिन ईमान की चलो आप हमारे तरफ से काट के जितना जो व्यवस्था हुई उतना हम करवे। सामुदायिक वन से आप भवन बनाने के लिए सहयोग करा? घर के लिए को लागि त अहिले तत्काल खानेकुरा नै हो। जो अहिले पनि आङमा शरीरमा लगाएको कपडासँग मात्रै हुनुहुन्छ उहाँहरू, सबै चाहिँ झोलेको छ। लाउने कपडादेखि लिएर, खानेदेखि लिएर, रासनदेखि लिएर उहाँहरूलाई पहिलो कुरा चाहिँ खाने, त्यसपछि उहाँहरूको जुन लत्ता कपडा छ नि त्यसको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गर्छौँ। त्यसपछि उहाँहरूलाई बस्ने, अहिले अब यस्तै अस्थायी पाल मार्फत, जो टेन्ट मार्फत उहाँहरूलाई बस्ने व्यवस्थापन गरिन्छ र त्यसपछि उहाँहरूलाई बिस्तारै जो प्राथमिक चाहिँ आवश्यकताहरू छन् त्यो अनुसार नै उहाँहरूलाई हामीले सम्बोधन गर्छौँ। हामीले तत्काल चाहिँ यो घरहरू चाहिँ टिन ल्याएर चाहिँ जो पब्लिकलाई जो चाहिँ दुःखद घटनामा पर्नु भएको छ उहाँहरूलाई बस्ने वातावरण अहिलेसम्मकै नरायणपुरमा जति चाहिँ घरहरू चाहिँ चलेका छन् अग्नि पीडितहरूलाई यो दिने कुरा भएको छ। र अर्को कुरा चाहिँ उहाँहरूलाई अब काठहरू सहज ढङ्गले चाहिँ उपलब्ध गराउने, यहाँको राष्ट्रिय वन, त्यसपछि चाहिँ सामुदायिक वन लगायत उहाँहरूसँग पनि सहकार्य गर्ने। र अर्को कुरा, घर बनाउँदा मेरो आफ्नो व्यक्तिगत प्रस्ताव के छ भने अब घर बनाउँदा पहिलेकै प्लानिङ अनुसार चाहिँ नबनाउने, किन भन्दा एउटामा आगो लाग्दा फेरि पनि आगो लागेर चाहिँ जुन जाने स्थिति पैदा भएको छ, यो चाहिँ यहाँका जनसमुदायहरूलाई मैले एकदम विनम्र अनुरोध पनि म गर्न चाहन्छु। एकचोटि राम्रो प्लानिङ गरेर घर बनाउने, भोलि चाहिँ केही क्षति भइहाल्यो भने पनि सबै गाउँै ध्वस्त हुने स्थिति चाहिँ नबनोस्। यसको निमित्त अलिकति इन्जिनियरहरू ल्याएर त्यो खालको वातावरणमा चाहिँ अलिक छुट्टै खालको प्लानिङमा चाहिँ घर बनाउने मेरो आफ्नो कन्सेप्ट चाहिँ छ र त्यो कुरा प्रदेश सरकारसँग पनि मैले राखेको छु। सकेसम्म चाहिँ यिनी घरहरू हामीले यो खालको चाहिँ प्रदेश सरकारले जिम्मेवारी लिने जनता आवास मार्फत एकै ठाउँमा बनाइदिने, यदि भएन भने पनि टिन चाहिँ जसरी भए नि यो मुक्त गर्नुपर्छ होइन। अर्को वर्ष हामीसम्म हामीले कुर्यो भने फेरि यस्तै चाहिँ आगलागीको घटनाहरू घट्ने र हामीले चाहिँ भौतिक श्रम पनि यसै लाउनु पर्ने, सबै चाहिँ मानसिक टेन्सन पनि यसैमा हुने। र अर्को कुरा चाहिँ क्षतिको हिसाबले पनि ठुलो क्षति बेहोर्नु पर्यो र यहाँको जनसमुदायलाई ठुलो दुःख आउँदो निर्वाचनसम्म एकदम यहाँको भनौँ नि नरायणपुर गाउँपालिकाको जति घरका छाना फुसका छन् भने टिनाका छाना हुनेछन्। एकदम मेरो यो प्रतिबद्धता हो, मेरो जिम्मेवारीको कुरा पनि हो। धन्यवाद। मलाई उहाँले निर्वाचित गरेर पठाउनु भएको छ, यो मेरो जिम्मेवारीभित्र पर्ने कुरा पनि हो। मैले यही ढङ्गले चाहिँ माथि लबिङ गरेर म लड्ने काम चाहिँ गर्छु। धन्यवाद।
जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै